शारदा क्रिएशंस नायक रमेश सुप्रेतीले बोलेको यो वाक्य यहाँले सुन्नुभयो। कस्तो लाग्यो कि नारायण हिटी दरबार हत्याकाण्ड दिपेन्द्र सरकारले गरेका हुन् अहिलेसम्म पुष्टि भएको छ? यत्रो वर्षसम्म पुष्टि नभएको कुरालाई नायक रमेश सुप्रेतीले म अरू कुरा जान्दिन, सिधै कुरा दिपेन्द्र सरकारको हात छ यो हत्याकाण्ड हुनुमा भनेर उनले ठोकुवाका साथ दावी गरे प्रेस मिटमा नै। उनले यो कुरा राजमहल नामक फिल्मको अनाउन्समेन्ट समारोहमा भनेका हुन्। पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले दरबार हत्याकाण्डको विषयमा बन्न लागेको राजमहल फिल्म त हो तर दरबार हत्याकाण्ड कसले गरेको होला त भनेर भन्ने प्रश्नको उत्तर दिँदाखेरि नायक रमेश सुप्रेतीले यस्तो उत्तर दिएका हुन्। र यो बीचमा यति बेला रमेश उप्रेतीको ट्रोल बनाइँदैछ र नायक रमेश उप्रेतीले हरेक कुरालाई चाहिँ एकदमै स्ट्रेट बोल्ने मान्छे हो, म अरू जस्तो दायाँ बायाँ घुमाएर बोल्न जान्दिनँ भनेर जसरी भनिरहेका थिए तर यहाँनिर आएर भने उनी चिप्लिएका छन्। जबकि यो तथ्यहीन कुरा रमेश उप्रेतीले कसरी बोले जबकि पुष्टि नै भएको छैन। दरबार हत्याकाण्ड भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म त कसैले पत्ता लगाएको छैन, ठोकुवा गरेको छैन, प्रमाणित नभएको कुरालाई दिपेन्द्र सरकारले दरबार हत्याकाण्ड गराएको भनेर एउटा नायक जस्तो मान्छेले कसरी भने भनेर धेरै टिका टिप्पणी भइरहेको छ नायक रमेश उप्रेतीको। नायक रमेश उप्रेती नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै अड्डा जमाएर बसेका, राज गरेरै बसेका नायक थिए तर उनी एकाएक अमेरिका पलायन भए र अमेरिका पलायन भएर नेपाल फर्के। नेपाल फर्किसकेपछि उनले फिल्म ऐश्वर्या गरेका थिए, ऐश्वर्या लकीली हिट भइदियो र यसपछि भने उनले यताउता हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीसँग रिलेटेड कामहरू अलिकति गरिरहेका थिए तर फिल्ममा नै भने राजमहलमा उनी अनुबन्धित भएका छन्। र अब उनको यो खालको अभिव्यक्ति चाहिँ आफू चर्चामा आउनको लागि, भाइरल बन्नको लागि भनेर धेरैले उनलाई कमेन्ट गरिरहेका छन् तर चर्चामै आउनको लागि नायक रमेश सुप्रेतीले यो कुरा बोल्नु पर्थ्यो र भन्ने तर्क पनि एकातिर छँदैछ। र नायक नायिका बेला बखतमा नेपाली फिल्मका कलाकारहरूले बोलेका कुराहरू चाहिँ एकदमै धेरै कन्ट्रोभर्सीमा आउँछ र कन्ट्रोभर्सीमा आइरहँदाखेरि चाहिँ कलाकारहरूलाई नै घाटा चाहिँ हुने गर्दछ र कलाकारहरूको बौद्धिक क्षमतामाथि प्रश्न उठ्ने गर्दछ। र नायक रमेश उप्रेतीले यो खालको उत्तर दिइरहँदाखेरि यता नायिका आँचल शर्माले भने यस्तो गम्भीर विषयलाई हल्का रूपमा लिनु हुँदैन, धेरै कुरा बुझेर मात्रै बोल्नुपर्छ, म अहिले केही पनि भन्न सक्दिनँ भनेर जसरी डिप्लोमेटिक भर्सनमा उनले एन्सर दिन्, उनको सँगै बसेको को एक्टर भनौँ अहिलेको लागि त होइन, सिनियर जुनियर जे भए पनि, रमेश सुप्रेतीले भने यस्तो उत्तर दिइरहँदाखेरि भने धेरैले चाहिँ आँचल शर्माले पो सिकाउने बेला भइसकेछ यति सिनियर नायक रमेश सुप्रेतीलाई त भनेर विभिन्न खालको टिका टिप्पणी भइरह्यो। मैले अलिकति ब्याकग्राउन्ड पनि भन्न खोजेँ होइन मेरो उत्तरको लागि। सो अनि मलाई बुहारीको घरमा अलिकति त्यो सबैजना मान्छे घर घरबाट निस्केको मेरोले एकदमै सानो थियो, त्यही भएर के हो त्यो पछि रियलाइज भयो यति यो रहेछ भनेर अहिले गफ गर्दै जाँदा चाहिँ रियलाइज भयो। र म के भन्छु नि जसको घरमा जो जो बित्नु भएको छ नि यो खासमा ठुलो कुरा घटेको हो नि त, नराम्रो घटेको घटना घटेको हो नि त। सो उहाँहरू चुप लाग्नुको पछाडि रिजन छ जस्तो मलाई लाग्छ कि। सो हामी यहाँ अहिले बसेर तपाईँले प्रश्न सोधिहालेको भरमा चाहिँ मलाई अझै गरेर बोल्न चाहिँ मलाई लाग्दैन किनकि यो न देशको नागरिक हो र उहाँहरू देशको नागरिक हुनुहुन्थ्यो, हामीले मानेको व्यक्तिहरू हुनुहुन्थ्यो। सो यस्तो गम्भीर विषयमा चाहिँ यहाँ बसेर यसो हल्का रूपले छलफल नगरौँ जस्तो लाग्छ। कुनै दिन कुनै दिन यसको बारेमा अलि राम्ररी बुझेर जानेर अनि सबैसँग यसरी मजाले छलफल गर्न पाऊँ। सो अहिले चाहिँ यसरी हल्का रूपले चाहिँ छलफल मलाई केही छैन। नायक रमेश सुप्रेतीले जे जस्तो जसरी उनले उत्तर दिए त्यो उत्तर दिएको कुरामा चाहिँ आधार हुनु पर्यो, तथ्य हुनु पर्यो भन्ने कुरामा चाहिँ सबैको जोड नै हो। र यही बीचमा नायक रमेश उप्रेतीले जसरी फिल्ममा काम गर्दैछन् त्यसै गरी अब उनको लाइफमा पनि अनेकन कुराहरू भइरहेको थियो। उनले एउटा दिएको अन्तर्वार्ताको एउटा क्लिप्स एकदमै भाइरल भएको थियो होइन, र अब आफूले बोलेको कुरा सधैँभरि भाइरल हुन्छ भन्ने छैन, भाइरल हुँदाखेरि पनि पोजिटिभ वेबाट हुने हो कि नेगेटिभ वेबाट हुने हो यो कुरा त पक्कै पनि बुझ्नु पर्यो होला होइन। त्यही भएर नायक रमेश सुप्रेतीको यो कस्तो दावी, नायक रमेश सुप्रेतीले के बोलेको भनेर यति बेला नायक रमेश उप्रेती ट्रोल बनिरहेका छन्। र यो कुरा हामीले पनि सुनिरहँदाखेरि दरबार हत्याकाण्ड, नारायणी दरबार हत्याकाण्ड अहिलेसम्म कसले गरेको अत्तोपत्तो छैन तर रमेश सुप्रेतीले दिपेन्द्र सरकार भनेर कसरी ठोकुवा गरेर प्रेस मिटमा त्यसरी भने भनेर चाहिँ धेरै ट्रोल भइरहेको छ। तर खैर केही छैन, आफूलाई लागेको कुरा भन्न पाइने हो तर तथ्यहीन कुरा भन्न पाइँदैन भन्ने कुरामा चाहिँ सजग हुनुपर्छ। र अब नायक रमेश उप्रेतीले यसलाई कसरी फेस गर्छन् आएका टिका टिप्पणी ट्रलहरूलाई त्यो उनको कुरा रहेको छ तर फिल्म राजमहलको लागि भने अल द बेस्ट।
नायक रमेश सुप्रेतीले बोलेको यो वाक्य यहाँले सुन्नुभयो। कस्तो लाग्यो कि नारायण हिटी दरबार हत्याकाण्ड दिपेन्द्र सरकारले गरेका हुन् अहिलेसम्म पुष्टि भएको छ? यत्रो वर्षसम्म पुष्टि नभएको कुरालाई नायक रमेश सुप्रेतीले म अरू कुरा जान्दिन, सिधै कुरा दिपेन्द्र सरकारको हात छ यो हत्याकाण्ड हुनुमा भनेर उनले ठोकुवाका साथ दावी गरे प्रेस मिटमा नै। उनले यो कुरा राजमहल नामक फिल्मको अनाउन्समेन्ट समारोहमा भनेका हुन्। पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले दरबार हत्याकाण्डको विषयमा बन्न लागेको राजमहल फिल्म त हो, तर दरबार हत्याकाण्ड कसले गरेको होला त भनेर भन्ने प्रश्नको उत्तर दिँदाखेरि नायक रमेश सुप्रेतीले यस्तो उत्तर दिएका हुन्। र यो बीचमा यति बेला रमेश उप्रेतीको ट्रोल बनाइँदैछ र नायक रमेश उप्रेतीले हरेक कुरालाई चाहिँ एकदमै स्ट्रेट बोल्ने मान्छे हो, म अरू जस्तो दायाँ बायाँ घुमाएर बोल्न जान्दिनँ भनेर जसरी भनिरहेका थिए, तर यहाँनिर आएर भने उनी चिप्लिएका छन्। जबकि यो तथ्यहीन कुरा रमेश उप्रेतीले कसरी बोले, जबकि पुष्टि नै भएको छैन। दरबार हत्याकाण्ड भएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म त कसैले पत्ता लगाएको छैन, ठोकुवा गरेको छैन, प्रमाणित नभएको कुरालाई दिपेन्द्र सरकारले दरबार हत्याकाण्ड गराएको भनेर एउटा नायक जस्तो मान्छेले कसरी भने भनेर धेरै टिका टिप्पणी भइरहेको छ नायक रमेश उप्रेतीको। नायक रमेश उप्रेती नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै अड्डा जमाएर बसेका, राज गरेरै बसेका नायक थिए, तर उनी एकाएक अमेरिका पलायन भए र अमेरिका पलायन भएर नेपाल फर्के। नेपाल फर्किसकेपछि उनले फिल्म ऐश्वर्या गरेका थिए, ऐश्वर्या लकीली हिट भइदियो र यसपछि भने उनले यताउता हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीसँग रिलेटेड कामहरू अलिकति गरिरहेका थिए, तर फिल्ममा नै भने राजमहलमा उनी अनुबन्धित भएका छन्। र अब उनको यो खालको अभिव्यक्ति चाहिँ आफू चर्चामा आउनको लागि, भाइरल बन्नको लागि भनेर धेरैले उनलाई कमेन्ट गरिरहेका छन्, तर चर्चामै आउनको लागि नायक रमेश सुप्रेतीले यो कुरा बोल्नु पर्थ्यो र भन्ने तर्क पनि एकातिर छँदैछ। र नायक नायिका बेला बखतमा नेपाली फिल्मका कलाकारहरूले बोलेका कुराहरू चाहिँ एकदमै धेरै कन्ट्रोभर्सीमा आउँछ र कन्ट्रोभर्सीमा आइरहँदाखेरि चाहिँ कलाकारहरूलाई नै घाटा चाहिँ हुने गर्दछ र कलाकारहरूको बौद्धिक क्षमतामाथि प्रश्न उठ्ने गर्दछ। र नायक रमेश उप्रेतीले यो खालको उत्तर दिइरहँदाखेरि यता नायिका आँचल शर्माले भने यस्तो गम्भीर विषयलाई हल्का रूपमा लिनु हुँदैन, धेरै कुरा बुझेर मात्रै बोल्नुपर्छ, म अहिले केही पनि भन्न सक्दिनँ भनेर जसरी डिप्लोमेटिक भर्सनमा उनले एन्सर दिन्, उनको सँगै बसेको को एक्टर भनौँ अहिलेको लागि त होइन, सिनियर जुनियर जे भए पनि, रमेश सुप्रेतीले भने यस्तो उत्तर दिइरहँदाखेरि भने धेरैले चाहिँ आँचल शर्माले पो सिकाउने बेला भइसकेछ यति सिनियर नायक रमेश सुप्रेतीलाई त भनेर विभिन्न खालको टिका टिप्पणी भइरह्यो। मैले अलिकति ब्याकग्राउन्ड पनि भन्न खोजेँ होइन मेरो उत्तरको लागि। सो अनि मलाई बुहारीको घरमा अलिकति त्यो सबैजना मान्छे घर घरबाट निस्केको मेरो एकदमै सानो थियो, त्यही भएर के हो त्यो पछि रियलाइज भयो यति यो रहेछ भनेर अहिले गफ गर्दै जाँदा चाहिँ रियलाइज भयो। र म के भन्छु नि, जसको घरमा जो जो बित्नु भएको छ नि यो खासमा ठुलो कुरा घटेको हो नि त, नराम्रो घटेको घटना घटेको हो नि त। सो उहाँहरू चुप लाग्नुको पछाडि रिजन छ जस्तो मलाई लाग्छ कि। सो हामी यहाँ अहिले बसेर तपाईँले प्रश्न सोधिहालेको घरमा चाहिँ मलाई अजुब गरेर बोल्न चाहिँ मलाई लाग्दैन, किनकि यो न देशको नागरिक हो र उहाँहरू देशको नागरिक हुनुहुन्थ्यो, हामीले मानेको व्यक्तिहरू हुनुहुन्थ्यो। सो यस्तो गम्भीर विषयमा चाहिँ यहाँ बसेर यसो हल्का रूपले छलफल नगरौँ जस्तो लाग्छ। कुनै दिन यसको बारेमा अलि राम्ररी बुझेर जानेर अनि सबैसँग यसरी मजाले छलफल गर्न पाऊँ। सो अहिले चाहिँ यसरी हल्का रूपले चाहिँ छलफल, मलाई केही छैन। नायक रमेश सुप्रेतीले जे जस्तो जसरी उनले उत्तर दिए, त्यो उत्तर दिएको कुरामा चाहिँ आधार हुनु पर्यो, तथ्य हुनु पर्यो भन्ने कुरामा चाहिँ सबैको जोड नै हो। र यही बीचमा नायक रमेश उप्रेतीले जसरी फिल्ममा काम गर्दैछन्, त्यसै गरी अब उनको लाइफमा पनि अनेकन कुराहरू भइरहेको थियो। उनले एउटा दिएको अन्तर्वार्ताको एउटा क्लिप्स एकदमै भाइरल भएको थियो होइन, र अब आफूले बोलेको कुरा सधैँभरि भाइरल हुन्छ भन्ने छैन, भाइरल हुँदाखेरि पनि पोजिटिभ वेबाट हुने हो कि नेगेटिभ वेबाट हुने हो यो कुरा त पक्कै पनि बुझ्नु पर्यो होला होइन। त्यही भएर नायक रमेश सुप्रेतीको यो कस्तो दावी, नायक रमेश सुप्रेतीले के बोलेको भनेर यति बेला नायक रमेश उप्रेती ट्रोल बनिरहेका छन्। र यो कुरा हामीले पनि सुनिरहँदाखेरि दरबार हत्याकाण्ड, नारायणी दरबार हत्याकाण्ड अहिलेसम्म कसले गरेको अत्तोपत्तो छैन, तर रमेश सुप्रेतीले दिपेन्द्र सरकार भनेर कसरी ठोकुवा गरेर प्रेस मिटमा त्यसरी भने भनेर चाहिँ धेरै ट्रोल भइरहेको छ। तर खैर केही छैन, आफूलाई लागेको कुरा भन्न पाइने हो तर तथ्यहीन कुरा भन्न पाइँदैन भन्ने कुरामा चाहिँ सजग हुनुपर्छ। र अब नायक रमेश उप्रेतीले यसलाई कसरी फेस गर्छन्, आएका टिका टिप्पणी ट्रलहरूलाई त्यो उनको कुरा रहेको छ, तर फिल्म राजमहलको लागि भने अल द बेस्ट।
शारदा क्रिएशंस।